पाउल र सिलास फिलिपिमी। जब साउलले रोमी साम्राज्यभरि यात्रा हार्यो, उनले आफ्नो रोमी नाउँ पाउलको प्रयोग गर्दो लाग्यो। एक दिन पाउलले उनारा मित्र सिलास फिलिपीका सहरमी यसुका बारेमा सुसमाचार सुनाउन गया। उन सहरका बाहिर नदीको छेउमी गया, जहाँ मान्छन् प्रार्थना अध्याय जम्मा भया थिया। तहाँ उनले लिडिया नाउँ भएकी एकजना स्वानीलाई भेट्यो, जो एक व्यापारी थिइन्। उनले परमेश्वरलाई प्रेम अरन्थिन् र उनीहरू आराधना अरन्थिन्। यसुका बारेमा सन्देशलाई विश्वास अध्याय परमेश्वरले लिडियाको हृदय खोलिदियो। पाउलले सिलासले उनलाई र उनीहरू परिवारलाई बक्तिस्मा दियो। उनले पाउल र सिलासलाई आफ्नो घर बसाइ निहुँतो दियो। तबकीलाई तिनन् तहाँ बस्या। पाउल र सिलास यहुदीको प्रार्थना देठाउमी मान्छसित अक्सर भेट्या रहन्थ्या। हरेक दिन जब उन तहाँ भेट्या रहन्थ्या, भूतात्मा लागे एक नौकर्नी केटीले उनलाई पछ्याउने अरन्थे। तै भूतात्माको माध्यमबाटे उनले मान्छनको जोखाना हेर्दै अरन्थे। यसरी जोखाना हेरिभर उनले आफ्नो मालिकी निउते बहुत कमाई अरन्थिन्। तै नौकर्नी केटीले ईश्वरभरि कला हाल्नुपछि, यिन मान्छन् सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनले तमनलाई मुक्तिको बाटो बताइरहेछन्, यो यिनले यति धेरै बेर अरिन् कि पावल रिसाया। तै पछा छाडी भएर एक दिन जब नौकन्नी केटी कला हाल्नुपछि पावल उगीतिर फर्किबर उभित्र भया दुष्टात्मालाई भुड्यो, यसुका नवमी तैबाट बाहिर आ। तसै बेला तै दुष्ट आत्माले उहीलाई छाडिबर गयो। तै नौकन्नी केटीका मालिक बहुत क्रोधित भया। तिनीहरूले थाहा पायो कि दुष्ट आत्मा बिना तै नौकन्या केटीले मान्छनलाई भविष्य बताउन सक्दैन। यहीको मतलब यो हो कि मान्छनले अब उहीको मालिकलाई उनीहरू भविष्य बताउन निम्ति दिँदैन। तबकीलाई तै नौकन्या केटीका मालिकले पावलले सिलासलाई रोमी अधिकारीकामा लैजाइ भएर गया, जहिले उनलाई हाँड्यो र झेलमी हालिदियो। उनले पावलले सिलासलाई झेलको तै भागमी राख्यो, जहाँ सबभन्दा बहुत चौकीदार थिया, र उनीहरू खुट्टामी ठिक्रो लगाई ठोकिदियो। तर अधरातका समयमी उन परमेश्वरको प्रशंसा त गीत गाउन थिया। एक्कासी तहाँ एक ठुलो भुइँचालो गयो, झेलखानाका सबै ढोका खुलिया र सबै कैदीका साँगला लगाई खुल्या। जब जेलका हाकिम निनबठे बिउजिया, कोही उनले जेलका ढोका खुल्या देख्यो, सबै कैदी भाग्या हुन् भडीबर उनले सोच्यो। रोमी अधिकारीले उनलाई जान्दियो भडीबर उनलाई माध्य हुन् भन्ने डर थियो। तबकीलाई उन आत्महत्या दाय तयार भया। तर पावलले उनलाई झिक्यो र कला हाल्यो, रोक आफैलाई चोर जन्दियो, हामी सबै यहीँ छौँ। उन डरले काम भएर पावलले सिलासका अगाडि आया र सोध्यो, उद्धार पाउनै मैले के अद्दु पढन्छ? पावलले जवाब दियो, यसो प्रमे विश्वास र तम र तमरा परिवारले उद्धार पाउने हो। कोही तिन हाकिमले पावलले सिलासलाई आफ्ना घरभित्र लैया र उनीहरू घाँ धोइदियो। पावलले उनीहरू घरमी भया सबलाई यसुको बारेमा सुसमाचार सुनायो। तिन हाकिम रे उनीहरू सब परिवारले यसुमै विश्वास गर्यो। तबकीलाई पावलले सिलासले बक्तिस्मा दियो। कोही तिन हाकिमले पावलले सिलासलाई भोजन दियो र उन सबैले एकसाथ आनन्द मनायो। तैका अर्का दिन सहरका अगुवानले पावलले सिलासलाई जेलबाट छाडिदियो र उनलाई फिलिपीबाट निकलो भुड्यो। पावलले सिलासले लिडिया रे अरू कोही मित्रलाई भेट्यो र तै पछा सहर छाडिभर गया। यसुका बारेमा सुसमाचार फैलिनै गयो र मण्डली बढ्दै गयो। पावलले अरू विश्वासीका अगुवान बहुत सहरमी यसुका बारेमा सुसमाचार प्रचार अध्याय र शिक्षा दिन यात्रा आर्यो। उनले मण्डलीमा भया विश्वासीलाई उत्साह दिनाई र सिकाउनाई बहुत चिठी लगाइ लेख्यो। यिनमध्ये केही चिठी आज बाइबलका किताबमी सामेल भया छन्। बाइबल कथा प्रेरित 16:11-40।